हेलो नमस्ते एवरीवन, म निलेसा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले ओइलर्स कलम इक्वेसनको फोर्थ केस हेर्दैछौँ र फोर्थ केसमा रहेको छ कलम्स विथ वन एन्ड फिक्स्ड एन्ड द अदर फ्री। कन्सिडर अ कलम एबी अफ लेन्थ एल फिक्स्ड एट ए एन्ड फ्री एट बी। यो कुनै पनि एउटा कलम छ एबी र एबी कलममा एलाई चाहिँ फिक्स गरिदिएको छ र बीलाई यतिकै फ्री छोडिदिएको छ भन्नाले त्यहाँ कुनै पनि सपोर्ट छैन। नाउ कन्सिडर एनी सेक्सन एक्स एट अ डिस्टेन्स एक्स फ्रम ए। लेट पी इज द क्रिटिकल लोड अन द कलम एन्ड वाई इज द डिफ्लेक्सन अफ कलम एट एक्स। ल यसलाई साइडमा राखौँ। अब एउटा कुनै कलम छ एबी जसको लेन्थ छ एल। यो कलम चाहिँ एमा फिक्स सपोर्ट दिएको छ फिक्स इन र बीमा चाहिँ फ्री छ। बीमा कुनै पनि खाले सपोर्ट छैन। बीमा हामीले क्रिटिकल लोड लाउँदैछौँ र यो फ्री इन्ड भएकोले गर्दा हाम्रो यो जुन कलम छ त्यो कलम के भयो त बीबाट बी वानमा गइदियो, नयाँ पोजिसनमा आइदियो। अब नयाँ पोजिसनमा आइदियो भने त लोड पनि त यही सँगसँगै यहीँ हामीले कलममै लगाएका छौँ भने त कलममै आउँछ नि, हो कि होइन? अब कलममै आउँछ भने अब हामीले के गर्छौँ, यसले एउटा अर्को सेप यसले एडप्ट गरिसकेको छ। यो सेप भनेको ए एक्स वान अनि बी वान भन्ने एउटा सेप। अब हामीले कुनै एउटा सेक्सन एज्युम गर्छौँ एक्स एट अ डिस्टेन्स एक्स फ्रम ए। यो जुन ए इन्ड छ त्यहाँबाट एक्स डिस्टेन्समा हामीले एउटा सेक्सन एज्युम गऱ्यौँ। अब यो सेक्सन यहाँ हेर्दा चाहिँ डिफ्लेक्सन कति भइरहेछ, वाई भइरहेछ र हामीले हेर्न सक्छौँ म्याक्सिमम् डिफ्लेक्सन चाहिँ यो बी इन भइरहेछ नि यहाँ त। सो यो म्याक्सिमम् डिफ्लेक्सन जुन छ यसलाई मैले ए भनिदिएँ। सो कुनै पनि एउटा कलम छ एबी जसको लेन्थ छ एल र त्यो कलमलाई एमा फिक्स सपोर्ट प्रोभाइड गरिएको छ र बीलाई त्यतिकै फ्री एन्ड नै छोडिदिएको छ र बीमा हामीले क्रिटिकल लोड प्रोभाइड गर्दैछौँ। क्रिटिकल लोड प्रोभाइड गर्नुको रिजल्ट यहाँ के भयो भने अब बी पोइन्टबाट अर्को पोजिसन अकुपाई गरिसक्यो बी वान र हामीले कुनै एउटा सेक्सन एक्स एज्युम गऱ्यौँ एट अ डिस्टेन्स इज एक्स फ्रम ए। सो त्यो सेक्सनमा चाहिँ डिफ्लेक्सन वाई भएको छ र जुन म्याक्सिमम् डिफ्लेक्सन भएको छ त्यो फ्री इन्डमा भएको छ, जुन कति भएको छ त ए भएको छ। अब यसमा हाम्रो एजम्सन अनुसार यहाँ त अब पोजिटिभ मोमेन्ट आउने हो कि होइन? सो अब यहाँ हेरौँ त मोमेन्ट चाहिँ कसरी आउँछ। यो फोर्स यसरी एक्ट गर्दैछ भने अब त पर्पेन्डिकुलर डिस्टेन्स मेरो यो हुने भयो, हो कि होइन? पर्पेन्डिकुलर डिस्टेन्स त मेरो अब यो हुन्छ। अब यो डिस्टेन्स कति छ त, यो टोटल ए छ र यो वाई छ भने यो कति हुन्छ, ए माइनस वाई हुन्छ। यदि सेक्सनको लागि गर्दैछौँ भने यो कति छ टोटल ए र यो डिस्टेन्स कति छ वाई। त्यसो भए यो टोटल डिस्टेन्स कति हुन्छ मेरो, यो टोटल डिस्टेन्स हुन्छ ए माइनस वाई, ए माइनस वाई। सो हामीले के लेख्न सक्छौँ यहाँ, यो पी जुन क्रिटिकल लोड छ मेरो त्यो क्रिटिकल लोडले गर्दा आउने मोमेन्ट अब कति हुन्छ, एम इज इक्वल टु प्लस हो नि त। अब प्लस किन त, यो सेपलाई हामीले प्लस एज्युम गरेका छौँ। यस्तो डिफ्लेक्ट भयो अथवा यस्तो डिफ्लेक्ट भयो भने त्यसलाई प्लस एज्युम गरेका छौँ, यस्तो डिफ्लेक्ट भयो चाहे यस्तो डिफ्लेक्ट भयो भने त्यसलाई हामीले माइनस एज्युम गरेका छौँ। यो मैले सुरुकै भिडियोमा भनेको थिएँ। सो एम इज इक्वल टु प्लस पी इन्टु ए माइनस वाई, पी इन्टु ए माइनस वाई द्याट इज फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स, दिस इज इक्वल टु पी ए माइनस पिवाई। यसलाई मैले टुक्र्याइदिएँ, यति आएको छ। बट एम इज इक्वल टु इआई इन्टु टी स्क्वायर वाई बाई डिएक्स स्क्वायर। यो त हामीले भुल्नै नहुने कुरा हो। सो यहाँ मैले के लेख्न सक्छु, एमको ठाउँमा इआई डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर इज इक्वल टु पिए माइनस पिवाई। यति त लेख्न पाएँ, यति लेख्न पाएँ भने यो टर्म त मलाई एक्लै चाहिन्छ, डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर इज इक्वल टु पी बाई इआई, उतातिर डिभाइडमा गयो, इन्टु ए
माइनस पी बाई ईआई इंटू वाई। अब यह माइनस वाला टर्म लाई मता लु अंत्योगा प्लस भैया। सो डी स्क्वायर वाई बाई डीएक्स स्क्वायर, यह माइनस वाला टर्म ये प्लस पी बाई ईआई इंटू वाई इज इक्वल टू पी बाई ईआई इंटू ए, यह मेरे इक्वेसन वन भो। सो यहाँ एटा हमीसंग डिफरेंशियल इक्वेसन आई सकता। अब यो डिफरेंशियल इक्वेसन को मलाई जेनरल सल्युसन चाहिए। द जेनरल सल्युसन अफ द अबव डिफरेंशियल इक्वेसन इज, यो माथि को जो डिफरेंशियल इक्वेसन है त्यसको जेनरल सल्युसन कति हुन्छ। सो जेनरल सल्युसन लेख्ने तरीका के थियो त हाम्रो, वाई इज इक्वल टू ए कस एक्स इंटू पी बाई ईआई अंडर रूट प्लस बी इंटू साइन एक्स इंटू रूट पी बाई ईआई। तेस पछाड़ी हेर तेस पछाड़ी मेरे पी इंटू ए डिवाइडेड बाई पी। सो पी इंटू ए डिवाइडेड बाई पी, पीपी कैंसल भो के बच्चे तो ए मात्र बच्चे। सो यहाँ मेरे ए मात्र हो। सो यो भो मेरे जेनरल सल्युसन। अब जति बाउंड्री कंडीशन हमें यूज कर सब इसमें यूज कर। सो अब बाउंड्री कंडीशन हेर हमीस के बाउंड्री कंडीशन्स, जति बेला एक्स जीरो त्यति बेला वाई पनि जीरो। नंबर वन, वेन एक्स इज इक्वल टू जीरो देन वाई इज अल्सो इक्वल टू जीरो। नंबर बी, यहाँ फिक्स इन मोमेंट हमें डिवाइड बाई डीएक्स को कंडीशन लाउनु पर्यो। वेन एक्स इज इक्वल टू जीरो देन डीवाई बाई डीएक्स इज अल्सो इक्वल टू जीरो, यो पॉइंट में पनि जीरो भयो। नंबर थ्री, वेन एक्स इज इक्वल टू एल, जति बेला यो एक्स वैल्यू एल हुन्छ त्यति बेला वाई को वैल्यू के भइसकेको छ त ए भइसकेको छ। अरुहरुमा के हुन्थ्यो त वाई को वैल्यू जीरो नै हुन्थ्यो तर यो फ्री वाला केस में चाहिँ वाई को वैल्यू के भइसकेको छ ए भइसकेको छ। अब यसलाई हामीले सोल्व गर्ने। सो नंबर वन को बाउंड्री कंडीशन हेर्नलाई, नंबर वन में जति बेला एक्स जीरो त्यति बेला वाई को वैल्यू पनि जीरो। सो राखौं अब यो इक्वेसन टू में वैल्यू पुट करते जाऊँ। वाई को वैल्यू जीरो इज इक्वल टू ए कस एक्स जीरो सब टर्म जीरो हुन्छ प्लस बी साइन, फिर यो एक्स जीरो सब टर्म जीरो भो प्लस ए। इसलिए मलाई के भनेको छ भने जीरो इज इक्वल टू ए कस जीरो वन प्लस बी इंटू साइन जीरो, साइन जीरो भनेको जीरो। सो जीरो इंटू बी इज जीरो प्लस ए। सो यहाँबाट मलाई के थाहा भयो, ए इज इक्वल टू माइनस ए। ल ए को वैल्यू आयो, ए को वैल्यू आई सके पछाड़ी अब नंबर टू में जाम। नंबर टू में वेन एक्स इज इक्वल टू जीरो डिवाइड बाई डीएक्स इक्वल टू जीरो, तर मसँग त डिवाइड बाई डीएक्स छैन त्यसैले मैले के गर्नुपर्यो त इक्वेसन टू लाई डिफरेंशिएट गर्नुपर्यो विथ रिस्पेक्ट टू एक्स। सो नंबर टू में मैं के गर्छु, डिफरेंशिएटिंग इक्वेसन टू विथ रिस्पेक्ट टू एक्स। अब एक्स को रेस्पेक्ट में इक्वेसन टू लाई डिफरेंशिएट गर्दा के आउँछ मलाई, डीवाई बाई डीएक्स इज इक्वल टू माइनस, यो माइनस मैले किन लेखे, कस को डिफरेंशिएसन के होता माइनस साइन हो। सो माइनस ए इंटू कस एफएक्स इज इक्वल टू माइनस साइन हो, माइनस साइन एफएक्स हो। सो यहाँ माइनस मैं सुरू में लिख देखे। सो साइन एक्स इंटू रूट पी बाई ईआई इंटू एफडैस एक्स, सो एफडैस एक्स कति पी बाई ईआई प्लस बी साइन छाइन को डिफरेंशिएसन हो कस। सो कस एफएक्स इंटू एफडैस एक्स, यो एफडैस एक्स के हो पी बाई ईआई।
र यो ए छ ए को डिफरेंसिएशन कन्स्टन्ट को डिफरेंसिएशन जहिले पनि के हुन्छ 0 हुन्छ ल यो भयो मानौ मेरो इक्वेसन 3 दिदा पनि हुन्छ नदिदा पनि हुन्छ अब बी मा मलाई के भनेको छ भने व्हेन x is equal to 0 dy by dx is equal to 0 यति आएको छ अब यो सबै भ्यालु हामीले यसमा पुट गरौ ल यो सबै भ्यालु यदि पुट गर्छौ भने dy by dx को ठाउँमा 0 is equal to minus a into sin 0 into root p by अब sin 0 भनेको त 0 भइहाल्यो सो एउटा यो टर्म 0 भइदियो भने यो सबै टर्म के हुन्छ 0 भइदिन्छ 0 plus b into cos x त 0 छ सो यो cos 0 भयो cos 0 भनेको कति हुन्छ 1 हुन्छ सो b into 1 into root p by ei सो यहाँबाट के थाहा भयो b into root p by ei is equal to 0 यदि थाहा भयो अब यो यति आएको छ भने कि त यो b को भ्यालु 0 होला either b is equal to 0 or root p by ei is equal to 0 अब यो 0 कुन केस मा हुन्छ जुन केस मा चाहिँ p को भ्यालु मेरो 0 हुन्छ यदि यो भ्यालु 0 भइदियो भने त यो इन्फिनिटी नै हुन्छ because anything divided by 0 is infinity तर यो p 0 भयो भने यो टर्म के हुन्छ मेरो 0 हुन्छ तर एउटा कुरा के छ भने p त मेरो लोड हो p त 0 हुनै सक्दैन यदि p 0 भयो भने त यहाँ डिफ्लेक्सन नै हुँदैन अनि यो कुनै केस नै बन्दैन ओके हैन हामीले के गर्दै छौ त एउटा डिफर्मेशन को लागि हेर्दै छौ नि त क्रिटिकल लोड ले गर्दा जुन डिफर्मेशन हुन्छ जुन बकलिङ हुन्छ त्यसको लागि हेर्दै छौ यदि p नै 0 भइदियो भने क्रिटिकल लोड नै 0 भइदियो भने त हामीले इक्वेसन के को लागि फाइन्ड गर्छौ सो यो वाला केस चाहिँ पोसिबल छैन त्यसो भए के भयो त b is equal to 0 हुने भयो त्यसो भए हामीले के लेख्न सक्छौ सिन्स द लोड p इज नॉट इक्वल टु 0 इट इज दस ऑबवियस दैट b इज इक्वल टु 0 सो हामीले अब के लेख्न पायौ त यहाँ b इज इक्वल टु 0 भनेर लेख्न पायौ अब b 0 भयो भने अब b 0 भइदियो भने हामीले के गर्छौ यो थर्ड बाउन्ड्री कन्डिसन युज गर्छौ अब थर्ड बाउन्ड्री कन्डिसन ले के भनेको छ x इज इक्वल टु l को बेला y इज इक्वल टु a हुन्छ एन्ड a को भ्यालु कति आएको छ मलाई a इज इक्वल टु माइनस a र b इज इक्वल टु 0 अब सब्स्टिट्युटिङ दिस भ्यालुज इन इक्वेसन 2 अब यो जुन इक्वेसन 2 आएको छ यो इक्वेसनमा हामीले यो सबै भ्यालुहरु पुट गर्छौं ल हेरौं त अब y को ठाउँमा हामीले a राख्ने हैन a इज इक्वल टु a को ठाउँमा माइनस a यहाँ हेरौं y को ठाउँमा a को ठाउँमा माइनस a into cos l root p by ei plus b को ठाउँमा 0 यदि यो b 0 भइदियो भने त यो सबै टर्म 0 हुने भयो 0 plus a यति छ हामीसँग अब यसलाई सोल्भ गर्दै जाँदा के आउँछ हेरौँ त ल यो प्लस ए यो प्लस ए क्यान्सल भइहाल्यो सो अब मसँग के बचेको छ माइनस ए कस एल रुट पी बाई इआई इज इक्वल टु 0 यति आयो अब मैले के लेख्न सक्छु यसलाई कस एल रुट पी बाई इआई इज इक्वल टु 0 यति लेख्न सक्छु मैले अब कस को कुन कुन एङ्गल को लागि भ्यालु 0 हुन्छ त्यो भ्यालु त हामीलाई थाहा हुनु पर्यो सो कस 0 यो भनेको 1 ल ठीक छ कस 0 हुँदैन
cos 90 यो भनेको 0 ओके सो हामीसँग एउटा भ्यालु आयो cos pi / 2 ल त्यसपछि हेरौं त cos 180 यो भ्यालु पनि 0 भएन अब आयो cos 270 सो यो भ्यालु पनि 0 आयो सो यसलाई मैले लेख्न सक्छु cos 3 pi by 2 is equal to यसरी नै फेरि हामीले भ्यालुहरु बढाउँदै चेक गर्दै जान्छौं सो cos 360 1 आउँछ यो पनि 0 भएन अब cos 540 हेरौं minus 1 आइदियो अब 936 45 450 को लागि 450 भ्यालु 0 सो हामीले के भन्न सक्छौं cos 5 pi by 2 is equal to cos 7 pi by 2 सो यसरी यो सब भ्यालु के हुन्छ त 0 नै हुन्छ सो अब यहाँबाट हामीले लिस्ट सिग्निफिकेंट भ्यालु लिने हो नाउ टेकिंग द लिस्ट सिग्निफिकेंट भ्यालु यहाँबाट यदि मैले लिस्ट सिग्निफिकेंट भ्यालु लिए भने मलाई के आउँछ l रूट p by e i is equal to सबभन्दा सानो भ्यालु कुन छ pi by 2 is equal to pi by 2 अब यसलाई स्क्वायरिङ अन बोथ साइड्स गर्दा के आउँछ मलाई l स्क्वायर into p by e i is equal to pi square by 4 यति आयो सो यसलाई सोल्व गर्दा p is equal to pi square e i by 4 l square सो अब कति आउँछ मसँग क्रिटिकल लोड को भ्यालु p critical is equal to pi square e i by 4 l square यो आयो मेरो क्रिटिकल लोड को भ्यालु सो हामीले चारवटै केस को लागि भ्यालु हेरिसक्यौ अब चारवटै केस को लागि भ्यालु हेरिसक्दा हामीलाई एउटा कुरा के थाहा भयो भने ओइलर्स को एउटा जनरल फर्मुला आयो ओइलर्स फर्मुला भनेर एउटा जनरल इक्वेसन आयो हामीसँग समटाइम्स अल दिस केसेस आर रिप्रेजेन्टेड बाइ अ जनरल इक्वेसन कॉल्ड ओइलर्स फर्मुला दैट इज पी इज इक्वल टु pi square ei by le square where le is the equivalent or effective length of column अब यो le को भ्यालु जसरी यसरी चेन्ज हुन्छ नि अलग-अलग कन्डिसन को लागि त्यसरी नै हाम्रो यो फर्मुलाहरु बन्दै जान्छ जस्तै यहाँ मैले एउटा टेबल बनाएको छु सो बोथ एन्ड्स हिन्ज्ड जति बेला दुईटै एन्ड हिन्ज हुन्छ त्यति बेला le बराबर l हुन्छ अब यो माथिको फर्मुलामा le को ठाउँमा मैले l राख्छु भने मेरो फर्मुला के भन्छ p is equal to pi square ei by l square is equal to pi square ei by l square simple यो l भनेको अनसपोर्टेड लेंथ भयो त्यसै गरी नम्बर 2 मा छ बोथ एन्ड्स फिक्स्ड त्यति बेला इक्विवेलेंट लेंथ विल बी इक्वल टु l by 2 यो l भनेको हो त अनसपोर्टेड लेंथ जुन अहिले सम्म हामीले सोल्व गर्दै थियौ सो p is equal to pi square ei र le square को ठाउँमा हामीले के लेख्छौ त अब l by 2 को स्क्वायर सो यसलाई सोल्व गर्दा कति आउँछ 4 pi square ei by l square यही फर्मुला हामीले प्रूफ गरेका थियौ अहिले भर्खरै यो भन्दा अगाडिको भिडियोहरुमा अब वन इन फिक्स्ड एन्ड अदर इन हिन्ज्ड सो यो केसमा चाहिँ le बराबर दैट इज इक्विवेलेंट लेंथ बराबर अनसपोर्टेड लेंथ डिवाइडेड बाइ रूट 2 हुन्छ र यही भ्यालु मैले यहाँ फर्मुलामा राखे भने मलाई के आउँछ 2 पाई स्क्वायर ei बाइ l स्क्वायर आउँछ त्यसै गरी लास्टमा के छ वन इन फिक्स्ड एन्ड अदर फ्री सो le इज इक्वल टु 2l हुन जान्छ र यसैलाई यदि मैले फर्मुलामा राखेँ भने पाई स्क्वायर ei बाई 12 को होल स्क्वायर इज इक्वल टू पाई स्क्वायर ei बाई 4 l स्क्वायर यही फर्मुला हामीले भर्खरै प्रुफ गरे होइन pcr इज इक्वल टू पाई स्क्वायर ei बाई 4 l स्क्वायर सो यसरी चाहिँ हामीले लेख्न सक्छौँ जेनरल इक्वेसन भनेको यस्तो भइहाल्यो ओइलर्स इक्वेसनको लागि पाई स्क्वायर ei बाई le स्क्वायर वेयर le इज द इफेक्टिभ लेंथ अब यो इफेक्टिभ लेंथ भनौँ अथवा इक्विभेलेन्ट लेंथ भनौँ कलमको लागि त्यो कलमको डिफ्रेन्ट केसको लागि डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु हुन्छ जस्तै बोथ इन सेन्सको लागि le को ठाउँमा l गर्ने बोथ इन फिक्स छ भने le को ठाउँमा l बाई 2 गर्ने वान इन फिक्स एन्ड अदर हिन्स छ भने le को ठाउँमा l बाई रुट 2 गर्ने
र वन इन फिक्स एंड अदर फ्री एलई को ठाउँमा 12 गर्ने र हाम्रो फर्मुला यसरी नै बन्दै जान्छ क्रिपलिङ लोड को लागि त्यसैलाई क्रिटिकल लोड पनि भनिन्छ ल अब छ हाम्रो टपिक सिलिन्डरनेस रेशियो अब यो सिलिन्डरनेस रेशियोमा यहाँ हामीसँग एउटा जेनरल फर्मुला छ पीई इज इक्वल टू पाई स्क्वायर ईआई बाई एलई स्क्वायर वी नो दैट द बक्लिंग अफ अ कॉलम अंडर द क्रिपलिंग लोड विल टेक प्लेस अबाउट द एक्सिस अफ लिस्ट रेसिस्टेंस नाउ सब्स्टिट्यूटिंग आई इज इक्वल टू एके स्क्वायर इन द अबव इक्वेशन यो एके स्क्वायर भनेको के हो त यो आई भनेको मोमेन्ट अफ इनर्सिया भइहाल्यो ए भनेको एरिया भइहाल्यो र यो के भनेको लिस्ट रेडियस अफ गाइरेसन भइहाल्यो सो आई इज इक्वल टू एके स्क्वायर यदि मैले यहाँ पुट गर्छु भने यो आई को ठाउँमा मलाई के आउँछ हेरौँ त पीई इज इक्वल टू पाई स्क्वायर ई इन्टू आई को ठाउँमा एके स्क्वायर डिभाइड बाई एलई स्क्वायर अब यो के स्क्वायरलाई मैले तल ल्याइदिन्छु यसमा सो पाई स्क्वायर ई इन्टू ए डिभाइडेड बाई एलई बाई के को होल स्क्वायरमा गयो अब यो जुन एलई बाई के आएको छ त्यसैलाई हामीले के भन्छौँ त सिलिन्डरनेस रेसियो सो सिलिन्डरनेस रेसियो यदि डिफाइन गर्नुभयो भने सिलिन्डरनेस रेसियो इज डिफाइन्ड एज द रेसियो अफ इक्विभ्यालेन्ट लेंथ अफ कॉलम टू द लिस्ट रेडियस अफ गाइरेसन अफ द सेक्सन इक्विभ्यालेन्ट लेंथ अफ कॉलम टू द लिस्ट रेडियस अफ गाइरेसन अफ द सेक्सन सो यो जुन टर्म छ एलई बाई के त्यो रेसियोलाई नै के भनिन्छ त सिलिन्डरनेस रेसियो भनिन्छ एन्ड इट इज युनिटलेस अब लास्ट टपिक छ यसमा इन्ट्रोडक्सन अफ इसेन्ट्रिकली लोडेड कॉलम In the previous articles, we have always referred the cases when the load acts axially on the column. That is, the line of action of the load coincides with the axis of column. But in actual practice, it is not always possible to have an axial load on the column and eccentric loading takes place. When the load acting on the column is offset from the centroid of the column cross section, then the column is called eccentrically loaded column. अहिलेसम्म हामीले जति पनि केस हेर्यौँ नि त्यो सबै केसमा के भइरहेछ भने यदि एउटा कलमको कुरा गर्दा मानौ यस्तो केही छ मेरो कलम अब यो कलमको क्रस सेक्सन यहाँ छ लोड त माथिबाट आउने हो सो अहिलेसम्म हामीले के गर्यौँ जति पनि लोड आइरहेको थियो नि त्यो सबै लोड के छ त ट्रोली एक्जियल आइरहेछ ठ्याक्कै मिडमा आइरहेछ तर प्र्याक्टिकली चाहिँ यो पोसिबल हुन सक्दैन सो धेरै टाइम अब हरदम त होइन तर मोस्ट अफ द टाइम के हुन्छ भने केही केही कारणले गर्दा यो जुन हाम्रो लोड आइरहेछ नि यो लोड चाहिँ यो सेन्टरमा नपरेर हल्का साइड साइडमा पर्न सक्छ होला यहाँ पर्न सक्छ होला यहाँ पर्न सक्छ होला चाहे यो लोड यहाँ पर्न सक्छ होला यो पोइन्टमा पर्न सक्छ होला सो यो सेन्टरबाट केही न केही अपसेटमा परिरहेछ द्याट इज केही न केही डिस्टेन्समा परिरहेछ मानौ यो मेरो क्रस सेक्सन छ है यस्तो यहाँ क्रस सेक्सन छ भने मानौ लोड मेरो यो ठ्याक्कै सेन्टरमा नभएर लोड हल्का साइडमा आइदियो यो साइडमा आइदियो भने कति डिस्टेन्स टाढा आइदियो मानौ ई डिस्टेन्स टाढा आइदियो यो ई भनेको के हो त इसेन्ट्रिसिटी हो जसलाई अफसेट फ्रम सेन्टर भन्छौँ हामीले सो यो जुन लोड आइरहेछ यो लोड त ट्रुली एक्जियल आएन यो लोड के भयो त हल्का यो सेन्टरबाट हल्का केही डिस्टेन्समा यहाँ आएर एक्ट गर्दैछ सो यस्तो केसलाई हामीले के भन्छौँ इसेन्ट्रिकली लोडेड कलम भन्छौँ सो वेन द लोड एक्टिङ अन द कलम इज अपसाइड फ्रम द सेन्ट्रोइड अफ द कलम क्रस सेक्सन देन द कलम इज कल्ड इसेन्ट्रिकली लोडेड कलम यहाँ हामीले फिगर पनि हेर्न सक्छौँ एउटा कलम छ र यो कलमको सेन्ट्रोइड यहाँ छ अब लोड यहाँ नआएर यो पोइन्टमा आइरहेछ यो पोइन्ट चाहिँ यो एक्स एक्सिसबाट इएक्स डिस्टेन्स टाढा वाई एक्सिसबाट इवाई डिस्टेन्स टाढा है सो यो छ फिगर मेरो इसेन्ट्रिकली लोडेड कलम द डिस्टेन्स बिट्विन द मिडल अफ क्रस सेक्सन अफ द कलम एन्ड द इसेन्ट्रिक लोड इज रिफर्ड एज इसेन्ट्रिसिटी सिम्पलाइज बाई ई इएक्स अर इवाई इन्क्रिज इन द इसेन्ट्रिक लोड इन्क्रिजेज द एक्जियल लोड एन्ड द मोमेन्ट एक्टिङ अन द कलम दिस मेक्स द कलम टु बेन्ड एडिसनल इन्क्रिजिङ द बेन्डिङ अफ कलम अब यसरी इसेन्ट्रिकली लोड आइरहेछ भने चाहिँ बेन्डिङ मोमेन्ट पनि यसले इन्क्रिज गरिदिन्छ र यसले एक्जियल लोडिङ पनि बढाइदिन्छ सो यस भिडियोमा यति नै यति गरिसके पछाडि हाम्रो च्याप्टर 10 सक्छ अब नेक्स्ट भिडियोमा हामीले च्याप्टर 10 यसकै एउटा न्युमेरिकल हेर्छौँ त्यही न्युमेरिकलमा हामीले चारवटा केसकै लागि सल्भ गर्छौँ सो यस भिडियोमा यति नै राखौँ अब भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् सब्सक्राइब गर्नुहोस् साथीभाइहरूसँग सेयर गर्नुहोस् र बाँकी त हामी छँदैछौँ नि यस थ्याङ्क्स फर वाचिङ